वेलकम टु काठमाडौँ होस्। हाम्रो विश्वभरि सरेर रहनुभएका दर्शकवर्गहरूमा हामी अहिले एनआरएन एको विश्व अधिवेशन ग्लोबल कन्फरेन्समा काठमाडौँको होटल सोल्टीको प्राङ्गणमा हामी छौँ। बडो रमाइलो वातावरणमा भइरहेछ, घाम लागिरहेको छ। यो घाम, तातो घाम सँगसँगै एनआरएन विश्व एनआरएनको अहिले चुनावी माहौल पनि तातिरहेको छ। चुनावको लागि मतदान गर्नको लागि विश्वबाट 1000 बढी मतदाताहरू अहिले होटल चोल्टीमा खेला भइराखेको छन्। अहिले चुनावी माहौल बढेको छ। यसै सन्दर्भमा हामीले विभिन्न पदका लागि उम्मेदवारहरूसँग छलफल गर्ने कोसिस गरिरहेका छौँ। र आउनुहोस् दर्शकबिन, म तपाईँहरूलाई हामी सामु मैले भेटेको छु। युरोपको लागि उपसंयोजकको लागि उम्मेदवारी दिनुभएका छ हाम्रो प्रेम गुरुङ। तपाईँ बेल्जियमबाट युरोपको सहसंयोजकमा उपसंयोजकको लागि उम्मेदवारी दिनुभएको छ। कतिको तपाईँलाई आत्मविश्वास छ, यो कतिको आत्मविश्वास भन्दा पनि तपाईँको यो चुनावी यो माहौल कतिको बढिरहेको छ? धन्यवाद। सन्दर्भ यो चुनावको हो, हामी सम्पूर्ण साथीहरूको भावनालाई बुझ्दाखेरि सबैको समर्थन पाउँछु भन्ने मैले एकदमै विश्वास लिएको छु कि मैले हिजो एनआरएन बेजिङको एक कार्यकाल अध्यक्षको पद मैले सफलतापूर्वक निर्वाह गरेको भन्ने मेरो। तपाईँले एनआरएनको यस अभियानमा आफ्नो व्यक्तिगत जीवन कति वर्ष लामो योगदान दिइसक्नुभयो? म 1999 बेल्जियममा प्रवेश गरेका हुँ। म 2003 नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा एनआरएनमा संलग्न हुँदै आएको हुँ। म 9-11 कार्यकालमा मौलिक सदस्य भएर बसेको थिएँ। त्यसपछि म 13-15 चाहिँ मैले एनआरएन बेल्जियम अध्यक्षमा काम गरेँ। तपाईँले तपाईँले आश्वस्त छन् प्रेम गुरुङले युरोपको एउटा समितिमा काम गर्न सक्छ भन्ने? अनि अब यस पछाडि तपाईँ एउटा युरोपको लागि अथवा युरोप बस्ने एनआरएनको लागि के गर्न सक्नुहुन्छ? मैले आफ्नो मेरो त्यति ठुलो मैले चाहिँ मेरो व्यक्तिगत रूपमा एजेन्डा छैन। मैले एनआरएनको एनसिसीले चाहिँ जुन किसिमको चाहिँ एउटा पोलिसी बनाउँछ त्यो नै मेरो प्रायोरिटी हो। त्यस मेरो व्यक्तिगत रूपमा चाहिँ बेल्जियमको समुदायलाई मिलाउनु, युरोपभरिका समुदायका एक आपसमा मिलाएर राख्नु र नयाँ जेनेरेसनलाई चाहिँ यो एनआरएनको माहौलमा यो अभियानमा उहाँलाई सङ्कलन गराउनु मुख्य एजेन्डा नै त्यही हो। धन्यवाद प्रेम गुरुङज्यू। तपाईँ युरोप सहसंयोजकको रूपमा विजय हुनुहोस् हाम्रो अघिल्लो कामना छ। तपाईँ एउटा युरोपको सहसंयोजकको रूपमा तपाईँलाई लन्डनमा पनि भेट्ने आशा गर्दछु। बेल्जियमबाट आउनुभएका सीता सापकोटाज्यूलाई पनि भेटेका छौँ। उहाँ एउटा उम्मेदवारी डेलिगेटको रूपमा छु भनेर भन्नुभएको छ। यहाँ अहिले काठमाडौँको यो बढेको तापक्रम सँगसँगै तपाईँलाई चुनावी माहौल पनि राखेको जस्तो लागिरहेको छ। पक्कै पनि हो, तपाईँले भनिहाल्नु भयो, यहाँको तापक्रमसँगै चुनावी माहौल तातिरहेको छ। अस्तिभन्दा हिजोभन्दा आज, अब आज त अन्तिम दिन भोट दिने र आजको दिनमा काउन्ट पनि गरेर सक्ने र सबै डिक्लेयर गर्ने पनि दिन हो। र यो चुनावी माहौल तात्नु सँगसँगै नेपालको राइन पिगरमा गर्मी पनि अहिले तातेको अवस्था हो र हामीले चाहन्छौँ देशको जुन कुनामा बसेर भए पनि आफ्नो राष्ट्र समृद्ध होस्, राम्रो होस्, फलोस, फुलोस, देशमा राजनीतिक निकास होस्, शान्ति छाओस्, सबै नेपालीले एक किसिमले समृद्ध नेपालको अनुभूति गर्न पाउन् भन्ने हामी चाहन्थ्यौँ। तर अहिलेको वर्तमान राजनीतिक परिवेशले त्यो दिइरहेको अवस्था छैन। तथापि पनि अहिले हामीले लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 पाउँदै गर्दा केही खुसी पक्कै पनि छौँ। तथापि पनि हामीले त्यसलाई स्थापित गर्नको लागि पूर्ण रूपमा जनताको प्रत्याभूति त्यसभित्र पाउनको लागि चाहिँ हामी अझै पनि जनताहरू सचेत हुनुपर्छ भन्ने हामी चाहन्छौँ। मैले छोटकरीमा भने सोधिहालेँ, अब अहिले जारी भएको संविधानमा त गएर अवश्य नेपालीहरूलाई राजनीतिक अधिकार कटौती भएको अथवा राजनीतिक अधिकार भएको लागि तपाईँ
भक्ति पनि हो विदेशमा बस्ने आफ्नो आफ्नो खालका कामहरू गर्ने पैसा कमाउने अथवा आफ्नो सीमित एउटा लक्ष्यको लागि विदेशमा जाने र यहाँका चाहिँ तपाईँको रात दिन तपाईँको पैदल के भन्छ खुट्टामा चप्पल नलाइकन वर्षौँसँग तपाईँको इतिहास बनाएर बसेका लिडरहरूसँग कम्पेयर गरेर उहाँ बसेर पैसा कमाएको घरमा यहाँका नेताहरूलाई पछि पार्ने किसिमबाट चाहिँ राजनीति त्यो अधिकार नदिनु त्यसलाई मैले नराम्रो मान्दिनँ राम्रै हो तर त्यो मान्छे नेपालमा धन्यवाद सी दाजु अब तपाईँले अहिले मतदान गर्न आउनुभएको छ एनआरएनले तपाईँ कस्तो नेतृत्व अथवा त्यस्तो नेतृत्व चयन होस् भन्ने चाहनुहुन्छ जसले नागरिकतालाई निरन्तरता दियो भने पक्राउ तपाईँको चाहनुहुन्छ कि त्योभन्दा अरू बाहेक तपाईँ एनआरएनको नेतृत्वबाट के आशा गर्नुहुन्छ पक्कै पनि हो आज देशभन्दा विदेश हामी बस्दा पनि देशभित्र देशभन्दा बाहिर रहेका हामी नेपालीहरूको ज्ञान सिप ऊर्जा शक्ति सबै खालको स्रोतहरू देशमा भित्र्याएर देशले एउटा पूर्ण रूपमा विकास पास भन्ने चाहन्छौँ सर्वप्रथम त आज देश रोइरहेको छ भूकम्पले हाम्रो हाम्रो जस्तो एउटा भूपरिवेष्टित देशलाई पनि छेद विच्छेद बनाइरहेको अवस्थामा यस्तो नेतृत्व आओस् जुन नेतृत्वले विदेशमा भएको सम्पूर्ण शक्तिहरूलाई त्यहाँको लगानीहरू देशमा भित्र्याएर यी हाम्रो देशलाई चाहिँ तपाईँको पुनर्निर्माण गर्ने काम गरेर देश राम्रो बनाओस् भन्ने आज हामी चाहन्छौँ र सक्षम नेतृत्व जुन नेतृत्वले नेपालको हर क्षेत्रमा हर ठाउँमा चाहिँ आफ्नो पहुँच पुऱ्याओस् र विदेशमा बसे पनि मुलुकको लागि केही गर्न सकोस् राष्ट्रप्रेमीले नेपाली टिभी युरोपबाट लन्डनबाट प्रसारण हुने यस नेपाली टिभीको कार्यक्रममा म तपाईँहरूलाई फेरि एकपल्ट स्वागत गर्न चाहन्छु हामी अहिले चुनावी माहौलमा छौँ एनआरएनको यस ग्लोबल कन्फरेन्समा हामीले विभिन्न उम्मेदवारहरूसँग भेटेर छलफल गरिराखेका छौँ यसै सन्दर्भमा अत्यन्तै जोरदारसँग अध्यक्षका प्रत्याशी उम्मेदवार टिभी कार्कीज्यूलाई भेटेका छौँ उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई धन्यवाद दिदी यो चुनावी माहौल थियो मलाई लाग्छ मेरो सातौँ गराउँछ नेपाली सङ्घको सातौँ महाधिवेशन एउटा एकदमै भव्य र शब्द रूपमा सफल हुँदैछ आज हामी महाधिवेशनको दोस्रो दिनमा प्रवेश गरेका छौँ र आज गराउँछ नेपाली सङ्घको यो महाधिवेशनको महत्त्वपूर्ण पाटो निर्वाचन प्रक्रिया एउटा गराउँछ नेपालीहरूको नेतृत्व चयन अत्यन्तै सभाद्रपूर्ण तरिकाले हुन गइरहेको छ र अहिले एक बजेबाट प्रत्यक्ष निर्वाचनमा तर्फ हामी अगाडि बढ्दैछौँ यसमा सहमतिका कुराहरू जस्तो आवाजहरू आइरहेको थियो बाहिर तपाईँहरू सहमति भन्ने प्रत्यक्ष सहमति भएको छ सहमति यो अर्थले भएको छ जस्तो हामी अध्यक्षका प्रत्याशी तिनजना थियौँ तिनजनामध्ये हाम्रो मित्र आदरणीय अग्रज रतन झाले यो संस्थालाई एउटा एकताबद्ध गराउनको लागि र हामीले यो संस्थामा एउटा नेतृत्वले सबैभन्दा बढी जोसँग शक्ति हुन्छ जोसँग धन हुन्छ र जो तलको मान्छेले चाहिँ माथिको मान्छेसँग माग्ने प्रक्रिया हुन्छ उहाँले पनि आदरणीय अध्यक्ष श्री झलेज्यूसँग मसँग हार्दिक आग्रह गर्नुभयो एनआरएनहरूलाई एनआरएनहरूले उठाएको आवाज जुन नागरिकताको निरन्तरता छ यो बारेमा के भन्नुहुन्छ कतिको ग्यारेन्टी दिन सक्नुहुन्छ धन्यवाद विजयजी म गराउँछु नेपाली सङ्घको अभियानमा विगत 10 वर्षदेखि लाग्दै आएको एउटा अभियानकर्ता हुँ नितान्त एउटा सामान्य एनसिसीको सदस्य हुँदै उपाध्यक्षसँग पुग्दै गर्दा आज 10 वर्ष लाग्यो यो बिचमा गराउँछ नेपाली सङ्घका दुईवटा विशेष मुद्दा एउटा प्रवासी नेपालीहरूलाई व्यवस्थित मर्यादित कसरी गर्न सकिन्छ र प्रवासमा विदेशमा अवसरको लागि खोजीमा गएको नेपाली अवसर प्राप्त गर्दै गर्दा र उहाँका बालबच्चा आफ्ना बालबच्चाको शिक्षा दीक्षा पालन पोषणलाई त्यो देशको नागरिक बनिसके पछाडि त्यहाँ पाउने फेसिलिटीलाई पाउने दृढ इच्छा शक्तिका साथ त्यहाँको नागरिक बनेको थियो र कुनै पनि देशमा जस्तो अमेरिकाको एउटा कुनै नागरिक बेलायतमा या अरू देशमा गयो भने त्यहाँको पासपोर्ट लिँदाखेरि अमेरिकाले मेरो पासपोर्ट छोड अथवा नागरिकता छोड भन्दैन हाम्रो मात्रै एउटा देश नेपाल यस्तो छ जसले चाहिँ
अन्तर्देशको नागरिक बनिसके पछाडि यताको नागरिकता स्वतः खारेज हुन्छ। यो विषयलाई हामीले दोहोरो नागरिकताको निरन्तरताको रूपमा विगत 13 वर्ष अगाडिदेखि उठाउँदै आएका छौँ। अध्यक्षका उम्मेदवार यो एनआरएनले पहिला दोहोरो नागरिकताको यसलाई अहिले छोडेर नागरिकताको निरन्तरताको आवाज ल्याएको छ, अब यो नागरिकको निरन्तरतालाई पनि छोडेर अर्कै मुद्दातिर त लाग्ने होइन? होइन, यो 2072 संविधान सभाबाट नागरिकताको विषयलाई गराउँछ नेपाली नागरिकता भनेर स्पष्टसम्म आएको छ। म यहाँलाई स्पष्ट साथ भन्न चाहन्छु, त्यो अपुरो छ। त्यहाँ लेखिएको कुरा के हो भने गराउँछ नेपाली नागरिकहरूलाई सांस्कृतिक अधिकार हुनेछ, आर्थिक अधिकार हुनेछ, तर राजनीतिक अधिकार बन्देज गर्छ। गैर आवासीहरूलाई राजनीतिक अधिकार सहितको नागरिकताको सम्भावना कतिको देख्नुहुन्छ? मैले यहाँले मेरो घोषणा पत्र हेर्नुभयो भने मैले खानहरूको विषय यति प्रष्ट रूपमा राखेको छु। नागरिकता भनेको राज्यको सबै सुविधा उपयोग गर्नु पाउनुहुन्छ। यदि नागरिकता दिने हो भने सबै सुविधा उपयोग गर्ने खालको दिनुपर्छ। यदि सुविधालाई वञ्चित गरेर दिएको नागरिकता हुन सक्दैन, यो कार्ड मात्रै हो। त्यसैले यसलाई हामीले आंशिक रूपमा रचनात्मक रूपमा समर्थन गरेका छौँ र मेरो नेतृत्वले यो संविधान एउटा अकाट्य हुँदैन, संविधान परिवर्तनशील छ र मन्त्री परिषदको निर्णय गराएर भए पनि गराउँछ नेपाली दिएको नागरिकतामा प्रष्ट रूपमा राजनीतिक अधिकार माग्नलाई मेरो नेतृत्वले सदैव गर्नुभएको छ। हस्, धन्यवाद टिभी कार्यक्रमज्यू। उहाँ अध्यक्षका प्रत्याशी उम्मेदवार हुनुहुन्छ, उहाँलाई अग्रिम शुभकामना। हिजोदेखि नै हाम्रो सहमतिको अध्यक्ष पदमा सहमतिको प्रयत्न भइरहेको थियो। म आफै हाल अध्यक्ष भएको हैसियतले मैले यो मेरो कर्तव्य ठाने कि अध्यक्षका प्रत्याशीहरू कहाँ गएर एउटा आउटरिच गर्नु, उहाँहरूलाई अनुरोध गर्नु मेरो कर्तव्य ठाने। त्यो प्रयत्न हिजोदेखि नै रातभरि भइरहेको थियो र आज बिहान पनि भयो र देश यस्तो दुःखदको घडीमा, सङ्कटको अवस्थामा, दसैँको अगाडि र भूकम्पले पीडित यस्तो अवस्थामा एनआरएनए जसले एउटा प्रतिबद्धता लिएको छ देशको पुनर्निर्माणमा सच्चा साझेदार भनेर हामी अगाडि आइरहेको अवस्था छ र हाम्रो अब आउने कन्फरेन्स, दुई दिनको कन्फरेन्स यो नाराबाट एउटा रेजोल्युसन एजेन्डा निकालेर हामीले 1000 घर बनाउने होइन कि 1000 भन्दा बढी घर बनाउन सक्छौँ भनेर एउटा कमिटमेन्ट हाम्रो निस्कनु छ। त्यस्तो स्पिरिटमा आउँदै गर्दाखेरि एउटा युनिटी देखाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतालाई मानेर मैले लिड गरेँ त्यो प्रक्रिया, जसमा आज बिहान एउटा एकदम राम्रो उपलब्धि भयो जुन मेरा प्रत्याशी अमेरिकाका क्यान्डिडेट अमेरिकाबाट आउनुभएका रतन झाज्यूले मलाई समर्थन जनाउँदै युनिटीको लागि अनकन्डिसनली कुनै शर्त बिना उहाँले मलाई सपोर्ट गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो र क्यान्डिडेसी उहाँले विथड्र गर्नुभयो। त्यसको लागि म धेरै खुसी छु र यस त्यसपछि हामीले फेरि हाम्रा अग्रजहरू सबैले अरू अर्का प्रत्याशी टिभी कार्कीज्यू कतारबाट आउनुभएको छ, उहाँसँग हामी प्रयत्न गऱ्यौँ र त्यो प्रयत्न सफल हुन सकेन। त्यसैले देखिन्छ
अध्यक्ष को पदमा एउटा स्वच्छ प्रतिस्पर्धा हुने जस्तो देखिएको छ। आजै पनि म आशा गर्छु किनभने करिब 40 मिनट समय बाकी छ कि उहाँले मलाई समर्थन जनाउनु हुनेछ र एउटा युनिटी हामीले अचीव गर्ने छौ त्यो म आजै पनि आशावादी छु। र रतन झाज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु उहाँको स्वच्छ धारणा र म उहाँलाई एउटा पार्टनरको रूपमा लिएर अगाडि जाँदैछु। धेरै धन्यवाद। हामीले चाहिँ सहमतिमा पनि अर्को एउटा सहमति गरेका छौँ। सहमति नभएका पदहरूमा हामी स्वच्छ प्रतिस्पर्धामा जाने र पराजित हुने साथीले पराजित हुने भन्दा पनि हामी धेरै मत ल्याउने कम मत ल्याउने र धेरै मत ल्याउने भन्छौँ। बढी मत ल्याउने साथीलाई कम मत ल्याउने साथीले निर्वाचनको परिणाम आइसकेपछि हात मिलाएर बधाई दिने स्वच्छ प्रतिस्पर्धामा जाने व्यक्तिगत आरोप प्रत्यारोपमा कोही पनि नलाग्ने र संस्थाको हितको लागि सबैजना भोलि पनि विजयी भए पनि पराजित भए पनि सक्रिय रहने यो निर्णय हामीले गर्यौँ। विशेष गरेर हामीले हाम्रो प्रतिबद्धता पुष्टि गरिसकेका छौँ। हाम्रो प्रतिबद्धता भनेको यहाँनिरको जुन अभियान छ जुन राष्ट्र पुनर्निर्माणको अभियानमा पहिलो प्रतिबद्धता हामीले त्यसैलाई साथ दियो। सँगसँगै म एउटा युरोप रिजनको एउटा उपसंयोजक पदमा उम्मेदवार देख्छु म शिव कुमार बरुवा। विशेष गरेर युरोप क्षेत्रका समस्याहरू के छन् गइरहेको छ नेपालीहरूको हाम्रो नेपाली नागरिकको निरन्तरता र त्यहाँका नेपालीहरूले भोग्नु परेका समस्यालाई एउटा समाधानको लागि र यो गइरहेको छ नेपाली समुदाय क्षेत्रको एउटा कार्य समितिलाई अझ अरू देशहरूमा अहिले युरोपमा 27 देशमा छ त्यसलाई अझ बढी देशहरूमा विस्तार गरेर हाम्रो यो अभियानलाई यो नेटवर्कलाई फैलाउने काम धन्यवाद। यस्तै गरेर हामीले युकेबाट आउनुभएका डेलिगेट्सहरूसँग पनि छोटो कुराकानी गर्ने सम्बन्ध गरिरहेको छौँ। तपाईँको नाम धेरै देशबाट धेरैजना प्रतिनिधि साथीहरू आउनुभएको छ र विभिन्न पदमा आकाङ्क्षा राख्ने साथीहरूले निर्वाचनमा सहभागी हुनुभएको छ। अहिले देशको भूकम्पले गर्दा र चाहिँ यो अघोषित नाकाबन्दीले गर्दा अत्यन्तै संवेदनशील परिस्थिति हामीहरू सबै मिलेर
सहमति अध्यक्षको चुनावको लागि प्रयास गरिरहेका छौँ र त्यसमा केही सकारात्मक चाहिँ प्रगतिहरू भएको छ र अब केही 15-20 मिनट जति हाम्रो समय बाँकी छ त्यस समयावधिभित्र हामी सर्वर सहमतिमा चाहिँ एटलिस्ट अध्यक्ष पदमा चाहिँ एउटा सहमति अध्यक्ष चिन्नको लागि सबैजना लागि त्यस बेला चाहिँ हाम्रो संस्थामा एउटा चाहिँ चुनावको एउटा परिस्थिति पनि आवश्यकता थियो किनभनेदेखि कसैले व्यक्ति विशेष अथवा केही ग्रुपले चाहिँ केही व्यक्तिलाई मात्रै चुनेर चाहिँ संस्थाको अध्यक्ष बनाउने किसिमको माहौल आउन त्यो राम्रो हुँदैन त्यस कारणले एउटा चुनावी प्रक्रियाबाट चाहिँ प्रतिनिधिको चाहिँ नेतृत्वको चयन गर्ने एउटा प्रक्रिया चाहिँ हामीले सिस्टम बसाउनु थियो तपाईँ त्यहाँदेखि तपाईँले अहिले सहमतिका कुराहरू गर्नुभयो यस अहिले चाहिँ यो महाधिवेशन सहमति होस् भन्ने चाहनुहुन्छ तर अघिल्लो अधिवेशनमा चाहिँ सहमति नगरेर निर्वाचनै खानु परेको थियो किन अहिले चाहिँ सहमति मैले अघि पनि भने अहिले नेपाल विषम विशेष परिस्थितिमा छ अहिले हामी एउटा चाहिँ गैरावासी नेपालीहरू यहाँ सामूहिक मञ्चमा एउटा सहमति राम्रो सन्देश दिनु चाहिँ जरुरी छ विगतमा 2 वर्ष अगाडि जुन चुनावी प्रक्रियाबाट अध्यक्ष पदको जुन चयन भयो त्यसले एउटा म्यासेज दिएको छ र हामी हाम्रो चाहिँ संस्थामा त्यसको चाहिँ एउटा प्रक्रियाको इस्टाब्लिसमेन्ट भएको छ र अहिले त्यो चाहिँ कम महत्त्वपूर्ण रह्यो किनकि नेपालको स्थिति अहिले विशेष परिस्थिति छ यसमा हामी सबैको साझा एउटा चाहिँ अध्यक्षको चयन गर्नु अब यो नेतृत्वले चाहे सहमतिबाट आओस् चाहे निर्वाचनबाट आओस् यो नेतृत्वले एनआरएनएहरूको लागि कस्तो खालको भूमिका निर्वाह गर्नु छ अथवा हामीले एनआरएनएले के एक्सपेक्ट गर्न सकिन्छ यस अहिलेको कार्यकालमा जुन विभिन्न अभियानहरू मार्फत गैरावासी नेपाली सङ्घको एउटा भवन निर्माण लगायत जुन सरकारबाट चाहिँ ठुलो अपेक्षाका साथ गैरावासी नेपाली सङ्घको अध्यक्षलाई जुन दूतको रूपमा चाहिँ नियुक्त गरेको छ त्यसले हामीमाथि ठुलो जिम्मेवारीको चाहिँ महसुस भएको छ त्यस कारणले देशको यस विषम परिस्थितिमा पुनर्निर्माणमा सम्पूर्ण गैरावासी नेपालीहरूको चाहिँ भूमिका ठुलो हुनेछ र हामी सबै मिलेर चाहिँ देशको पुनर्निर्माणमा चाहिँ लाग्दै त्यसको साथसाथै संस्थालाई अझ संस्थागत र बलियो बनाउँदै लैजानुपर्ने हाम्रो चुनौती छ धन्यवाद प्रतिक्रियाहरूलाई तपाईँहरूलाई सुनाइसकेको छु
क्रममा अध्यक्षहरूको बिचमा रतन तिनजना प्रत्याशी उम्मेदवारहरू मध्येमा एकजना रतन शाहले यसमा उच्च गरिसक्नु भएको छ र बाँकी दुईजना विशेष गरेर जीविकाकी बिचमा सहमति हुने क्रम जारी छ। यदि यो सहमति भएन भने अब केही क्षणभित्रमा सहमति भएन भने निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ र यस निर्वाचन प्रक्रिया अगाडि सँगसँगै के कस्तो नतिजाहरू आउँदै जान्छ म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु।